सहकारीको गठनको पृष्ठभूमि, सहकारीका आदर्श, त्यसको सञ्चालन र विस्तार तथा परिवर्तित परिस्थिति अनुरूप आफूलाई ढाल्ने कुरामा अन्तर्राष्ट्रिय सहकारी संस्थाको अनुभवबाट धेरै कुरा सिक्न सकिन्छ। उदाहरणका लागि एक पटक मुन ड्रागन सहकारीको चर्चा गरौँ। सन् 1940 को दशकको सुरुमा स्पेन गृहयुद्धले सिर्जना गरेको गरिबी र भोकमरीबाट आक्रान्त थियो। त्यस्तैमा 1943 मा एकजना पादरीले मुन ड्रागन भन्ने सानो ठाउँमा प्राविधिक कलेज खोले। त्यहाँ स्थानीय कम्पनी, खास गरी सहकारीका लागि म्यानेजर, इन्जिनियर र दक्ष श्रमिकलाई तालिम दिए। त्यहाँ उनले मानवता पनि सिकाए। त्यस कलेजमा पढेका विद्यार्थीले त्यहाँ पहिलो सहकारी स्थापना गरे। त्यसपछि त्यहाँ धेरै सहकारी खोलिए। यो सहकारीको विस्तार द्रुत गतिमा भयो। स्पेन युरोपियन युनियनमा प्रवेश गर्ने भएपछि मुन ड्रागन सहकारी समूह स्थापना गरियो। म्यानेजरलाई काम गर्दै तालिम लिँदै गर्ने कार्यक्रमलाई सुदृढ बनाइयो। 1990 को अन्त्यमा त्यस समूहमा 23,000 कामदार काम गर्ने गर्थे। विश्वव्यापीकरणको लहर आएपछि यस सहकारीले मेक्सिकोबाट थालेर धेरै देशमा कारखाना खोल्यो। 2013 को अन्त्यमा 122 वटा कारखाना खोलिसकेको थियो। यस्तैमा अमेरिकाको युनाइटेड स्टिल वर्कर्सले अमेरिकामा कामदारको सहकारी स्थापना गर्न मुन ड्रागनसँग सम्झौता गर्यो। मुन ड्रागनका उत्पादन बजारमा प्रतिस्पर्धा गर्न सक्ने भएकाले उसका उत्पादनको बिक्री बढ्दै गयो। मुन ड्रागनको सेयर पनि बढ्दै गयो। मुन ड्रागन सहकारी सहभागिता र सहकार्य तथा साझा व्यवसायको सिद्धान्तमा खोलिएको थियो। यसले निर्णय गर्दा सहकारीको अधिवेशनको बहुमत सदस्यबाट गर्ने परिपाटी थियो। यसमा सदस्य हुन सबैलाई खुला थियो। यसको सङ्गठन प्रजातान्त्रिक थियो। मजदुरको सार्वभौम सत्ता कायम थियो। यसको व्यवस्थापन सहभागितात्मक थियो। यसले ग्राहकलाई मुख्य ध्यान दिन्थ्यो। विकास, प्रवर्तन, नाफा, मानिसबीचको सहकार्य र समुदायमा सहभागितामा जोड दिएको थियो।
मुन ड्रागनका सहकारीहरूका व्यवस्थापकले त्यहाँका सबैभन्दा थोरै तलब पाउने कामदारले पाउने भन्दा 5 गुणा मात्र तलब लिन पाउँथे। अर्थात् त्यहाँ तल्लो तहका र माथिल्लो तहका कामदारको तलबमा निजी कम्पनीमा जस्तो धेरै अन्तर थिएन। तलबको यस्तो अनुपात समय समयमा फेरिन्थ्यो। यस सम्बन्धी निर्णय त्यस सहकारीका कामदार मालिकले बहुमतका आधारमा गर्थे। अरू कम्पनीका तुलनामा मुन ड्रागनका म्यानेजरको तलब कम हुन्थ्यो। यस संस्थाले वित्त, उद्योग, खुद्रा र ज्ञान जस्ता क्षेत्रमा काम गर्छ। $2013 यस संस्थाको कुल आम्दानी 16 बिलियन अमेरिकी डलर थियो। यसमा 74,000 कर्मचारी कार्यरत थिए। यो स्पेनको चौथो ठुलो औद्योगिक र 10औं ठुलो वित्तीय संस्था बनेको थियो। ज्ञानको क्षेत्रको कामले गर्दा अलि फरक सहकारी बनेको छ। यसले शिक्षा तथा तालिम र प्रवर्तनका काम गर्दछ। मुन ड्रागन सहकारी विश्वविद्यालयले ज्ञान, सिप र मूल्य मान्यता जस्ता 3वटा कुरा एकीकृत गरेको छ। यसरी रोबर्ट ओवेन, सेन्ट साइमन, चार्ल्स फ्युरियेदेखि लिएर रोजडेल हुँदै पुँजीवादी व्यवस्थाका कुरूपताका विकल्पमा सहकारी निर्माणका थुप्रै प्रयत्नहरूको सफल तथा असफल अनुभव मानव समाजले हासिल गरेको छ। मुन ड्रागन, अमूल जस्ता सहकारीहरू अहिले सफलतापूर्वक सञ्चालनमा छन्। सँगसँगै पुँजीवादी व्यवस्थामा टिक्न नसकेर कतिपय सहकारीहरू आफै पुँजीवादी फर्म र संस्थामा परिणत भएका प्रशस्त उदाहरणहरू छन्। स्वयं पहिलो सहकारी मानिएको रोजडेल पायोनियर्सले यस्तै नियति भोग्नु परेको थियो। इन्टरनेसनल कोअपरेटिभ अलायन्सका अनुसार स्विडेनका सबै दुग्ध उत्पादनको बजारीकरण किसान सहकारीहरूले गर्दछन्। नर्वेमा 75% वन पैदावारहरूको प्रशोधन र बजारीकरण सहकारीले गर्छ। इटालीका 60% वाइन सहकारीकै उत्पादन हुन्। संयुक्त राज्य अमेरिकाका 500 ठुला निगम कर्पोरेसन्स मध्ये 15वटा त किसानहरूको स्वामित्वमा रहेका सहकारीहरू छन्। क्यानाडाका 10 ठुला व्यावसायिक फर्महरू मध्ये अधिकांश सहकारी हुन्। आजको विश्व पुँजीवादमा प्रतिस्पर्धामा रहेका भनिएका यी सहकारीहरू के वास्तविक अर्थमा सहकारी नै हुन् त? संशयका ठाउँहरू छन्। विकासशील राष्ट्रहरूमा पनि सहकारी निर्माण र प्रयोग जारी छ। भारतमा दूधको ठूलो हिस्साको बजार अमूल दुग्ध सहकारीले ओगटेको छ। बोलिभियामा करिब 60% कुखुरा, क्यान्यामा 87%, पाइरेथ्रम,
एक प्रकारको रङ्गी-चङ्गी फूल र ब्राजिलमा 40% कपासको उत्पादन र बजार सहकारी मार्फत छ। संसारका यस्ता अधिकांश सहकारीहरूको उपस्थिति राज्यको लगानी र सुरक्षणमा मात्र सम्भव भएको छ। विशेष गरी सहकारी अभियान, सहकारी क्षेत्रको प्रवर्धनमा राज्यको महत्त्वपूर्ण भूमिका हुन्छ र यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा पोलिसी सपोर्ट हो, पोलिसीगत रूपमा। र ती सहकारी सङ्घ संस्थाहरूलाई उत्पादन, बजारीकरण र सङ्घ प्रशोधन अथवा उद्योगतर्फ लैजानका लागि सरकारले त्यो अनुरूपको कानुन र नीतिगत सपोर्ट गर्न सक्छ भने अर्को कुरा चाहिँ त्यो सहकारी सङ्घ संस्थाहरूलाई सुरुको फेजमा जुन बेलामा चाहिँ ठुलो लगानी, ठुलो पुँजी को लगानीको लागि आवश्यक पर्छ, त्यो बेलामा सरकारले चाहिँ पुँजीगत त्यो सपोर्ट पनि गर्न सक्छ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि। जस्तो म उदाहरण दिन सक्छु, भारतकै हामीले अमुलको उदाहरण दिन सक्छौँ। अमुलमा त्यहाँ कलेक्सन सेन्टरदेखि प्रोसेसिङ प्लान्टहरू छन्, यस्ता ठुला प्रोसेसिङ प्लान्टहरू छन्। त्यो सुरुको फेजमा सरकारले त्यो प्रोसेसिङ प्लान्ट बनाइसकेपछि सहकारीलाई ह्यान्डओभर गर्यो र अमुल अहिले विश्वमा अमुलको रूपमा रहेको छ। त्यस्तै दोस्रो उदाहरण म फेरि पनि भारतकै दिन चाहन्छु। भारतको इप्को भन्ने जुन इन्डियन फार्मर्स फर्टिलाइजर कोअपरेटिभ लिमिटेड, यो यसले त्यहाँ भारतको टोटल जुन फर्टिलाइजर उत्पादनको 40 देखि 42% हिस्सा ओगट्छ। त्यो जुन इफ्को स्थापना गर्ने क्रममा सरकारको ठुलो सेयर लगानी भएको थियो र त्यो जुन फर्टिलाइजर प्रोडक्सनका लागि उद्योग स्थापनामा ठुलो सेयर लगानी भयो। अब अहिले त्यो इफ्कोले सरकारको सम्पूर्ण सेयर फिर्ता गरिसकेको छ र इफ्को अहिले जुन ग्लोबल रूपमा 300 जुन सक्सेसफुल 300 लार्ज कोअपरेटिभहरूको उसमा एउटा त्यो पनि आउँछ। नेपालको सहकारी अभियान चाहिँ सबैभन्दा बढी सञ्जालीकरण भएको क्षेत्रको रूपमा लिइन्छ। 753वटा स्थानीय तहमध्ये 759मा यो पुगिसकेको छ र अहिले खास गरी गरिबी न्यूनीकरण अनि महिलाहरूको सशक्तिकरण र क्षमता अभिवृद्धिमा यसले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। पुँजीवादले आफ्नो पुँजीवादी साम्राज्य निर्माणको दौरानमा हुर्कँदै गरेका कतिपय प्रतिस्पर्धामा रहेका सहकारीहरूलाई निमिट्यान्न पार्न बर्बर आक्रमण नै गरेका प्रमाणहरू पनि यथेष्ट छन्। आफ्नो पुस्तक कन्फेसन्स अफ एन इकोनोमिक हिटम्यानमा जोन पर्किन्सले अमेरिकी नेतृत्वको पुँजीवादी साम्राज्य निर्माण गर्न इकोनोमिक हिटम्यानहरू मार्फत कसरी काम गरिन्छ भन्ने कुराबारे आङजिरिङ्ग हुने तथ्यहरू सार्वजनिक गरेका छन्। लेखक पर्किन्स पिस्कोर स्वयंसेवक भएर इक्वेडरमा हुँदाको बेला हो। त्यहाँको एक गाउँमा स्थानीय गरिब मजदुरहरूले तयार गरेको इँटा त्यहाँका ठुला निर्माण व्यवसायीका स्थानीय दलालहरूले अत्यन्त कम मूल्यमा लिन्छन् र खरिदको करिब 10 गुणा बढीमा बिक्री गर्छन्। एक अगुवा मजदुरले यो विषयमा सहरको मेयरसँग गुनासो गर्छन्। केही दिनपछि ती अगुवा ट्रकले कुल्चिएर मारिन्छन्। पछि ती मारिएका मजदुरलाई क्युबन कम्युनिस्ट आतङ्ककारीसँगको साँठगाँठमा रहेको भनेर त्यहाँको पुलिसले घोषणा गर्छ। समुदायभरि पुँजीवादको यो जघन्य चर्ती कला कि चुपचाप सहने कि मारिने जस्तो अमानवीय विकल्पका लागि वातावरण तयार गरिन्छ। पछि तिनै गाउँका मजदुरहरूले आफ्नो इँटाको उचित मूल्यका लागि इँटा सहकारी बनाउँछन्। सहकारीमा हरेक घरले आफ्नो उत्पादन जम्मा गर्छन्। सहकारीले सहरका लागि इँटा गोदाम र ढुवानीको साधन भाडा लिन्छ। यसपछि उनीहरूले ती स्थानीय दलालहरूसँगको प्रतिवादमा शक्तिका साथसाथै आफ्नो इँटाको केही दाम पाउँछन्। सन् 1990मा आइएमएफको नव उदारवाद अनुकूलको आर्थिक सुधारको सुझाव लागू गर्नाले सन् 2001 सम्म आइपुग्दा अर्जेन्टिनामा थुप्रै कम्पनी र कारखानाहरू टाट पल्टिए।
बन्द उद्योग धन्दा र कल कारखानालाई त्यहाँका मजदुरहरूले मिलेर सहकारी बनाई सञ्चालनमा ल्याउने जमर्को गरे। दुई 2015 सम्म पुग्दा करिब 200वटा यस्ता उद्योग धन्दा सहकारी मार्फत उनीहरूले चलाउन सफल भए। यसले अर्जेन्टिनाको आर्थिक प्रगतिलाई पनि पुट दियो। मजदुरका सहकारीहरूले टाट पल्टिएका उद्योग धन्दालाई सफलतापूर्वक पुनर्स्थापित गरेको ब्राजिल, उरुग्वे, पाराग्वे, भेनेजुएला लगायतका देशहरूमा समेत अनुभव छ। पुँजीवादी प्रणाली अन्तर्गत असफल भएका कारखाना र व्यवसायहरू सहकारी मार्फत असाधारण रूपले सफल भएपछि यसले के कुरा प्रमाणित गरेको छ भने पुँजीवादीहरूले भन्दै आएको प्रतिस्पर्धाले मात्रै, निजी स्वामित्वमा मात्रै कुनै पनि उद्योगको व्यवसायको इफिसियन्सी हुन्छ, त्यो उद्योग र व्यवसाय त्यस्तो अवस्थामा मात्रै फस्टाउन सक्छ भन्ने तर्कलाई यसले गलत साबित गरेको छ। सँगसँगै के पनि भयो भने पुँजीवादीहरूले यो इफिसियन्सी भन्ने शब्दलाई कसरी परिभाषित गर्छन् भने नाफा, जुन कम्पनीले या जुन व्यवसायले, जुन उद्यमले मुनाफा दिन्छ त्यसलाई इफिसियन्ट भन्ने भनिन्छ, इफिसियन्ट भन्ने अर्थमा परिभाषित गरिन्छ। तर सहकारीले के प्रमाणित गर्यो भने इफिसियन्सी भनेको आम रूपले मानवीय, सामाजिक, पर्यावरणीय, सांस्कृतिक इत्यादि अर्थमा पनि इफिसियन्सी हुन्छ र त्यो इफिसियन्सी चाहिँ आजको आवश्यकता हो भन्ने कुरालाई स्थापित गरेको छ। र यी सफल भएका सहकारीहरूले सँगसँगै के गरे भने आयको वितरण गर्ने, पर्यावरणको संरक्षण गर्ने, रोजगारीको सृजना गर्ने इत्यादि, अनि सांस्कृतिक हिसाबले मान्छेको सम्मिलन घुलन गराउने यस्ता यस्ता प्रक्रियालाई पनि यी सहकारीहरूले सफलताका साथ कार्यान्वयन गरेको हुनाले यसले के स्थापित गर्छ भने समाजवाद उन्मुक्तको या सहकारीको इफिसियन्सी र पुँजीवादीहरूले भनेको पुँजीवादी प्रणाली अन्तर्गतको इफिसियन्सीमा आनका तान फरक छ। एउटाले आफू इफिसियन्ट हुन पर्यावरणको ध्वस्त गर्न, पर्यावरणलाई ध्वस्त गर्न सक्छ भने अर्काले आफ्नो इफिसियन्सीमा या समाजवादी या सहकारी प्रणालीले इफिसियन्सीमा पर्यावरणको संरक्षण र सम्मान गर्ने कुरैलाई परिभाषाको रूपमा राख्दछ। यसरी एउटा फाइदा यो देखिन्छ। यसरी पुँजीवादले साना उत्पादकहरूबाट उनीहरूको उत्पादनको लुट मचाउने मात्र होइन, आफ्नो एकाधिकारका लागि सहकारीका अनेक प्रयोगहरूसँग अहिले भिडी नै रहेको छ। आफूसँग नडगमगाई भिडिरहेका सहकारीहरूलाई सके सिद्ध्याउने, नसके आफू अनुकूल बनाउने विश्व पुँजीवादको अथक प्रयत्न पनि सँगसँगै जारी छ। सहकारीहरूको विश्व सङ्गठन इन्टरनेसनल कोअपरेटिभ अलायन्सका ठुला छलफलहरू, सम्मेलनहरूमा पुँजीवाद प्रवर्धनका नायकहरू IBM, माइक्रोसफ्ट, गुगल, अर्न्स्ट एन्ड योङ जस्ता ठुला निगमहरूको स्पोन्सर हुन्छ। स्वाभाविक रूपमा भन्न सकिन्छ यो काम सहकारीलाई समाजवादीकरण गर्ने प्रयत्नलाई रोक्न र नव उदारवादी सहकारीहरूलाई प्रवर्धन गर्न गरिन्छ। सहकारीको समाजवादीकरणका लागि सहकारीको अवधारणालाई अझ ठोस र मूर्त बनाउन जरुरी छ। ती संस्थाहरूको लाई सबल, सक्षम र सुदृढ बनाउँदै यो समाजवाद उन्मुखतर्फ लैजानका लागि चाहिँ हामीले वास्तवमा ती संस्थाहरूलाई उत्पादन, सदस्यहरूको जुन उत्पादन गरेको वस्तुको सङ्कलन र प्रशोधन र बजारीकरणमा ती सहकारी संस्थाहरूलाई अगाडि बढाउनुपर्छ र सदस्यहरू जो अत्यन्त न्यून आयवर्गका छन् सदस्यहरू, उनीहरूलाई उनीहरूको उद्यमशीलता विकास गरेर उनीहरूको जीवनस्तर उकास्न सकिन्छ। सहकारीहरू एक व्यक्ति एक भोटको अवधारणामा चल्ने भएकाले यसलाई ज्यादा लोकतान्त्रिक भनिएको हो। तर यसले मात्र उत्पादन र वितरणलाई कसरी संयोजन गरिन्छ भन्ने सबै कुरा बताउन पर्याप्त छैन। सहकारिताले आर्थिक क्षेत्रको लोकतान्त्रिकरणलाई अझ व्यापक र जीवन्त बनाउनका लागि उत्पादन र वितरणका सन्दर्भमा थप सामूहिकताको माग गर्दछ।
एक व्यक्ति एक भोट औपचारिक निर्णय प्रक्रियाको हिसाबले स्वामित्व स्थापित गर्ने हिसाबले एउटा महत्त्वपूर्ण र अनिवार्य तत्त्व भने हो, तर यो नै सहकारी र समाजवादको निम्ति पर्याप्त विषय भने होइन। एक व्यक्ति एक भोटमा अर्थतन्त्रलाई प्रजातान्त्रिक बनाउने अथवा डेमोक्रेटिक बनाउने केही तत्त्वहरू त छन् नै, तर त्यहाँभित्र सहकारीको मर्मअनुसार कसरी समाजवादतर्फ जान्छ भन्ने तत्त्वहरू चाहिँ यसमा छैन। जस्तो कि एक व्यक्ति एक भोटकै आधारमा चुनिएर गएका मानिसहरूले कुनै पनि सहकारीलाई नवउदारवादी बजार प्रणाली अन्तर्गत नै चलाउने भनेर भन्यो भने के हुन्छ? त्यस्तो भएको पनि छ, रोजडेलकै कुरा छ। अन्य थुप्रै उदाहरणहरू छन्। 2001मा अर्जेन्टिनामा जुन सङ्कट आयो, सङ्कट पछाडि मजदुरका सहकारीहरूले ती कारखानाहरूलाई आफ्नो हातमा लिएर जति पनि पुनर्स्थापित गरे, कतिपय त्यस्ता सहकारीहरू फेरि पुँजीवादी प्रणाली अन्तर्गत फर्किए। एक व्यक्ति एक भोटको समान स्वामित्व भएका, समान हैसियत भएका मानिसहरूले नै त्यसलाई सहकारीको अवधारणाबाट झिकेर फेरि पुँजीवादी प्रणालीमा लिएर गए। त्यसैले एक व्यक्ति एक भोटको विषय अनिवार्य कुरा चाहिँ हो, पर्याप्त कुरा होइन। तसर्थ सहकारीलाई यथार्थ पूर्ण र प्रभावकारी बनाउन कसले स्रोतमा स्वामित्व स्थापना गर्छ भन्ने मात्र होइन, कसरी उत्पादन र वितरणलाई सामूहिक र अहिलेका पुँजीवादी उत्पादन प्रणाली भन्दा भिन्न बनाइन्छ भन्ने खोज्न जरुरी छ। सिङ्गो गाउँ नै सहकारी बनाइएको चिनिया अनुभव हेर्दा त्यहाँको वितरण प्रणालीलाई एकदमै धेरै व्यवस्थित गरिएको देखिन्छ, जसले गर्दा उनीहरू गरिबीबाट आफूलाई समृद्धितर्फको यात्रामा पनि सजिलै पुर्याउन सके। जस्तो कि ती सहकारीहरूबाट प्राप्त लाभलाई सबै मानिसहरूमा समान ढङ्गले, अझ समान ढङ्गले भन्दा पनि जसलाई जति आवश्यक छ त्यही हिसाबले वितरण गर्ने प्रणालीलाई त्यहाँ व्यवस्थित गरिएको छ। मानिसहरूको वासस्थानको कुरा होस्, स्वास्थ्य उपचारको कुरा होस्, शिक्षा दीक्षाको कुरा होस्, बालबालिकाको हेरचाहको कुरा होस् वा वृद्धको हेरचाहको कुरा होस्, ती सबै खर्चवर्चहरू जुन लाभबाट प्राप्त हुन्छ त्यो सहकारीले नै त्यहाँका बासिन्दाहरूलाई गरिदिने गरेको देखिन्छ। यति मात्र होइन, गाउँका प्रत्येक व्यक्तिको रोजगारीको सुनिश्चितता, प्रत्येक मान्छेको सम्मान र मानव अधिकारलाई व्यवस्थित गरिएको छ। हरेक मान्छे मूल्यवान हुन्छ, कोही पनि मूल्यहीन हुँदैन भन्ने कुरा सहकारी मार्फत व्यवहारत स्थापित गरिएको छ, जो पुँजीवादी प्रणाली, बजार प्रणाली जुन छ त्यसमा असम्भव प्राय नै हुन्छ। यो तरिकाले ती ठाउँहरूमा असमानता र विभेदलाई अधिक न्यूनीकरण गरिएको छ। के सहकारीले पुँजीवादी बजार प्रणाली जहाँ मान्छे भन्दा नाफाले महत्त्व पाउँछ त्यसलाई विस्थापन गर्न सक्छ त? के यो आजको पुँजीवादको विकल्प बन्न सक्छ त? के पुँजीवादले खुम्च्याएको लोकतन्त्र, डेमोक्रेटिक स्पेस सहकारी मार्फत समाजमा पुनर्स्थापित गर्न सकिन्छ त? डरलाग्दो गरिबीको जगमा खडा भएको समृद्धि जो असाध्यै कम मान्छेको नियन्त्रणमा छ, त्यसलाई सुल्ट्याएर धेरै मानिसहरूलाई रोग र भोगबाट, वञ्चितीकरण र अभावबाट, अन्याय र अशिक्षाबाट, अपमान र पछौटेपनबाट मुक्त गर्न सहकारी अभियान एक सम्भव विकल्प बनाउन सकिने प्रशस्त आधार छन्। तर सहकारीलाई आजको असमान, अस्थिर र अमानवीय पुँजीवादको विकल्प बनाउनका लागि मात्र आर्थिक क्षेत्रमा लोकतन्त्र वा सहकारी निर्माण गर्ने भनेर मात्र पुग्दैन। हाम्रा वाम प्रयत्नहरू ठोस रूपमै समाजवादी आर्थिक लोकतन्त्र र समाजवादी सहकारी निर्माण गर्न प्रष्ट हुनुपर्छ, योग्य हुनुपर्छ।